आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। र प्रश्न लिन गइरहेका छौँ हामी। प्रश्न छ, म सद्विज्ञानमा भाग लिइरहेको छु। यस दौरानमा ध्यानको गहिराइमा डुब्दै जाँदा 3वटा अनुभव महसुस भयो। यसलाई स्पष्ट पारिदिनु हुन गुरुदेव समक्ष हार्दिक अनुरोध गर्दछु। पहिलो, ध्यानमा तेज प्रकाश तर शीतल प्रकाश बिस्तारै आफूमा समाहित भएको अनुभव भयो। यो के भएको होला? एक एकवटा प्रश्न लिउँ। ध्यानमा प्रकाश त तेज आयो, तर तेज भइकन पनि त्यो शीतल छ। यस्तो ममा आयो, ममा आएर समाहित भयो। यो के भएको होला? हामी प्रकाश रूपमा छौँ। देख्दाखेरि भौतिक शरीर देखिए पनि हाम्रो वास्तविक रूप प्रकाश रूप हो। हामी प्रकाशका कणबाट बनेका हौँ। ज्योतिर्मय हो हाम्रो काया, मूल काया ज्योतिर्मय हुन्छ। त्यही भएर ध्यानमा जब हामी आफ्नो आत्म गुफामा डुब्छौँ, त्यतिखेर विभिन्न प्रकाशका कणहरू हामी आफूतिर आउँदै गरेको देख्छौँ। मैले आफूलाई प्रकाशका कणहरूलाई आफूतिर आकर्षित गरेको। अर्को एउटा अचम्मको कुरा तपाईँले अनुभव गर्नुभयो होला। बाहिर संसारमा कसैले पनि प्रकाश देखेको हुँदैन। कसैले पनि, वैज्ञानिकले पनि प्रकाश देख्दैन। प्रकाशित वस्तु देखिन्छ, प्रकाश कहिले पनि देखिँदैन। प्रकाशित वस्तुहरू देखिन्छन्, प्रकाश देखिँदैनन्। तर ध्यानमा प्रकाश देखिन्छ। ध्यानमा मात्रै प्रकाश देखिन्छ। किनभने प्रकाशसँग प्रत्यक्ष मात्रै साक्षात्कार हुन सक्छ, अप्रत्यक्ष साक्षात्कार प्रकाशसँग हुन सक्दैन। ध्यानमा प्रत्यक्ष रूपमा प्रकाश देखिन्छ। एउटा अर्को पनि गहन खोज तपाईँले यसबाट गर्न सुरु गर्न सक्नुहुन्छ। एक त प्रकाश आयो, आफूमा समाहित भयो। किन समाहित भयो भने धर्म मिल्यो, मेरो र उसको धर्म, मेरो र उसको जात गुण मिल्यो। त्यो पनि प्रकाश, म पनि प्रकाश। तब एउटा प्रकाश अर्को प्रकाशमा समाहित भयो। अन्ततगत्वा ध्यानको गहिराइमा पाइन्छ कि सारा सम्पूर्ण ब्रह्माण्ड प्रकाशित छ। यहाँ प्रकाशका कण बाहेक केही पनि छैन। सारा प्रकाशै प्रकाशले भरिएको छ। दिवी सूर्य सहस्रस्य भवेद युग पदोत्थिता यदि भासदृशी साक्षात् भासस्तस्य महात्मनः। जब भगवान श्री कृष्ण को देहमा दिव्य रूप देखे अर्जुनले, त्यसको विवरण सञ्जयले महाराज धृतराष्ट्रलाई दिनुहुन्छ कि हेर्नुहोस् महाराज, मैले त के देखेँ भने ती कृष्ण महात्मा त कस्ता रहेछन् भने हजारौँ सूर्यहरू दिउँसै एकैचोटि उदाए जस्तो। अनि त्यसपछि फेरि सञ्जय जिउरो टोक्छन्, लजाउँछन् अनि भन्छन्, होइन माफ गर्नु होला, हजारौँ सूर्य उदाउँदा पनि ती भगवानको प्रकाशलाई तुलना गर्न मिल्ने भएन, माफ गर्नु होला। त्योभन्दा पनि विराट, त्योभन्दा पनि विराट, त्यो विराटता हामीभित्र छ। र ध्यानमा प्रत्येक व्यक्तिले विश्वरूप देखिरहेको हुन्छ। अब यसपछि दुईटा काम गर्नुहोस् ध्यानमा प्रकाश आयो भने। पहिलो, प्रकाशको स्रोत के रहेछ खोज्नुहोस्, प्रकाशभित्र जानुहोस्, छिर्नुहोस्। अब प्रकाशको लोकभित्र तपाईँ अनन्तको यात्रा गर्नुहुनेछ। प्रकाशको स्रोत पत्ता लाग्छ र प्रकाशको स्रोतमा पुग्नुभयो भने तपाईँ ईश्वर कहाँ पुग्नुहुन्छ? पहिलो। दोस्रो, तपाईँ ध्यानमा प्रकाश देख्दै हुनुहुन्छ, यसको अर्थ तपाईँ र प्रकाश अलग अलग हो, नत्र कसरी देख्नुहुन्थ्यो? अलग अलग भएको भएर न तपाईँमा आएर प्रकाश समाहित भएपछि। अब यसको एउटा पाटो त मैले भने कि तपाईँ प्रकाशको स्रोत खोज्दै जानुहोस्। अर्को तरिका के छ भने तपाईँ प्रकाशको स्रोत नखोज्नुहोस्, प्रकाशलाई आउन दिनुहोस्। प्रकाश कहाँ गइरहेको छ त्यो हेर्नुहोस्, प्रकाशको गन्तव्य खोज्नुहोस्, आफ्नो आत्मामा पुग्नुहुनेछ। प्रकाशको स्रोत खोज्नुभयो भने परमात्मामा पुग्नुहुन्छ र प्रकाश कतातिर बढिरहेको छ
त्यसो गन्तव्यतिर जानुभयो भने तपाईँ परम आत्मामा पुग्नुहुनेछ। म भित्र त्यही प्रभुको दिव्य ज्योति हो, स्रोत त्यही हो र आएर ममा समाहित भइरहेको छ। त्यही प्रकाशको माध्यमबाट उसले मलाई प्रेम गरिरहेको छ। मेरो र मेरो ईश्वरको बिचमा जोड वा आत्मा र परमात्माको बिचको जोड प्रकाश हो। योग चाहिँ प्रकाश हो। त्यो प्रकाशले मलाई ईश्वरसँग लगेर जोडेको छ। यो अत्यन्तै गहन अनुभूति हो। तपाईँले जे गर्नुभयो, तर यो अनुभूतिलाई अझ गहिर्याउनुहोस्। कुनै पनि अनुभूतिलाई समातेर अत्यन्तै गहिरो जान मिल्छ ध्यानमा। यसलाई ध्यानानुसन्धान योग भनिन्छ। तपाईँले ध्यानमा गएर कुनै कुरा देख्नुभयो, त्यसको अनुसन्धान गर्न थाल्नुहोस्। तपाईँ ब्रह्माण्डका रहस्यहरू फेला पार्नुहुन्छ। हामीले सुन्छौँ नि कि वेदमा, उपनिषदमा, पुराणमा, अरू धर्मशास्त्रमा सृष्टि यसरी भयो, प्रारम्भमा यस्तो थियो, त्यसपछि यस्तो भयो, अनि यस्तो भयो भन्ने जुन घटनाहरू आउँछन्, सृष्टिका क्रमहरूको विवरण आउँछ नि, इतिहास, ती जम्मै ध्यानमा ध्यानानुसन्धान योग गरेका ऋषिहरूले देखेका घटनाहरू लेखिदिएका हुन्। सबै ध्यानमा देखिन्छ। सारा ब्रह्माण्ड बनिरहेको, बिग्रिरहेको सबै देखिन्छ। किनभने ब्रह्माण्ड बन्नुभन्दा पहिले पनि म थिएँ, तपाईँ हुनुहुन्थ्यो। ब्रह्माण्डको प्रलय भएपछि पनि तपाईँ हुनुहुन्छ। अहमे वासमे वाग्ने नान्यद यत् सतसत्परम पश्चादहम यदे तच्च योऽवशिष्येत सोऽस्म्यहम्। श्रीमद् भागवत महापुराण। जब केही थिएन त्यतिखेर पनि म थिएँ। अहिले केही छ, यसमा म छु। जब सबै ममा फर्किनेछन्, समाहित हुनेछन्, प्रलय हुनेछ, त्यतिखेर पनि म चाहिँ शेष रहनेछु। त्यो अत्यन्तै सुन्दर अनुभूति छ। यसलाई अरू बढी गहिराउनुहोस्। पहिलो। दोस्रो, ध्यानमा बिस्तारै आफू जमिन छोडेर 6-8 फिट माथि पुगेर ध्यानमा लीन भएको अनुभव। अब के चाहियो? यो भाग्योदय हो। यो भाग्योदय हो, परम सौभाग्य हो। यो ब्रह्माण्डमा जम्मा 2टा शक्ति छन्। एउटा शक्ति जुनलाई अङ्ग्रेजीमा ग्रेभिटेसन भनिन्छ, गुरुत्वाकर्षणको शक्ति। पदार्थले सबै अरू पदार्थलाई पनि आफूमा तान्छ। एउटा पदार्थले अरू पदार्थसँग प्रेम गरेको हो। जस्तो पृथ्वीले मेरो शरीर रूपी पदार्थलाई आफूमा तानिरहेको छ। कुनै पनि वस्तु मैले माथि फालिदिएँ, त्यो तल झर्छ। प्रकृतिले आफूबाट टाढा जान दिन्न। प्रकृतिको आभामण्डलभित्रै राख्छ त्यसले। पृथ्वीले आफ्नो आभामण्डलमा तान्छ, ग्रेभिटेसन। त्यो तलका शक्तिहरूको खिचाव वा पदार्थका, प्रकृतिका जड शक्तिहरूको खिचावलाई गुरुत्वाकर्षण या अङ्ग्रेजीमा ग्रेभिटेसन भनिन्छ। ध्यानमा ठिक उल्टो घटना हुन्छ। किनभने ध्यान सबै पदार्थहरूबाट मुक्ति हो। ध्यानमा ठिक उल्टो घटना गर्छ, जसलाई अङ्ग्रेजीमा लेभिटेसन भनिन्छ। लेभिटेट भनेको के हो? माथि उठ्नु, उड्नु। ग्रेभिटेट तानिनु। तान्दाखेरि बन्धन छ। केहीले मलाई तान्यो, जेसुकैले तानोस्। कसैले मलाई पासो हालेर तान्यो वा प्रेमको पासो हालेर तान्यो, जेसुकै हालेर तानोस्, त्यहाँ बन्धन छ। तर म छुटेँ, मुक्ति छ त्यहाँ। लेभिटेसन मुक्ति हो। ध्यानमा हरेक व्यक्ति आफ्नो ठाउँबाट माथि उठ्छ। कति घटनाहरू त्यस्ता हुन्छन् जहाँ ध्यानमा व्यक्ति सशरीर पनि माथि उठ्छ। 6-8 फिट माथि जाने घटनाहरू पनि छन्। हाम्रो जीवनमा पनि कुनै पनि बेला घट्न सक्छ। अब माथि तपाईँ उठ्नुभयो ध्यानबाट भने तल के होला, लडिएला, पछारिएला, छतमा ठोकिएला, यस्तो चिन्ता नगर्नुहोस्। किनभने ब्रह्माण्डको बुद्धिमत्ता हो ध्यान। कस्मिक इन्टेलिजेन्स हो ध्यान। उसलाई सबै थाहा छ। मलाई कहाँ लाने, के गर्ने, माथि के छ, तल के छ, दायाँ बायाँ के छ। ध्यानको घडीमा तपाईँबाट त्रुटि हुन सक्ने सम्भावना हुँदैन। कहीँ पनि अलिकति पनि हुन सक्ने सम्भावना छैन।
किनभने साक्षात् ईश्वरको गोल घेरामा हुन्छौँ हामी ध्यानमा। 6-8 फिट माथि उठ्नुभयो, अत्यन्तै सौभाग्य हो। यसैलाई धेरै शास्त्रहरूले कुण्डलिनी जागरण पनि भन्छ। उठेको अनुभव कतिखेर हुन्छ? जब मभित्रको कुण्डलिनी जाग्यो। यहाँले ख्याल गर्नुभएको छ, कसैसँग झगडा गर्नुहोस्, एकदम भारी भएको अनुभव हुन्छ। घरमा आउनुहोस् त, केही काम गर्न सकिँदैन, केही गरेको छैन, एकछिन बसेर झगडा गरे हो। कुनै भारी बोकेको छैन, पहाड चढेको छैन, र पनि भारी वजन हुन्छ। त्यसको ठिक विपरीत कसैको प्रशंसा गर्नुहोस् वा दान दिनुहोस् वा कसैलाई प्रेम गरेर घर फर्किनुहोस् त, घर फर्किँदा पनि तपाईँलाई नाचौँ लागिरहेको हुन्छ। दैवी गुणहरूले हामीलाई माथि लैजान्छन्, ऊर्ध्वगमनतिर, लेभिटेसनतिर लैजान्छन्, र आसुरी गुणहरूले हामीलाई तलतिर, ग्रेभिटेसन वा अधोगमनतिर लैजान्छन्। दैनिक जीवनमा पनि हाम्रो धेरै घटनाहरू घटेका छन्, तर यो जुन घटना तपाईँले भन्नुभयो यो ध्यानमा मात्रै घट्छ, र जसको जीवनमा यो घटना घट्यो ऊ हजारौँ समस्याबाट मुक्त भयो। परम सौभाग्यको क्षण हो यो कि म ध्यानमा माथि उठेँ। अब जीवन त्यही रहेन, अब जीवनले अर्को बाटो लियो। अब प्रकाशको बाटो लियो, जीवनले आनन्दको बाटो लियो। ध्यानको गहिराईमा तपाईँ जान थाल्नुभयो। तेस्रो प्रश्न, ध्यानको गहिराईमा डुब्दै जाँदा पछाडि कम्मरको भाग खिचेको अनुभव भयो। यो अर्को सुन्दर अनुभूति। यी पछाडिका दुईटा प्रश्न मिल्न जान्छन्, एउटै अनुभव हुन्। पछाडि कम्मरको भाग खिचियो। कम्मरको भाग किन खिचिन्छ? यसरी खिचिएको अनुभव भयो। तपाईँभित्रको कुण्डलिनी ऊर्जा जब जाग्छ, जुन दोस्रो प्रश्नमा तपाईँले सोध्नु भएको थियो नि, ऊर्जा चाहिँ ऊर्ध्वरत भयो या ऊर्ध्वगमनमा गयो, लेभिटेट गर्न थाल्यो ऊर्जा। त्यतिखेर के हुन्छ? कुण्डलिनी त तल बस्ने हो, नाभिको वरिपरि, यहाँबाट माथि चल्न थालेपछि कुण्डलिनीको ठिक पछाडि आनन्द केन्द्र हुन्छ। त्यो आनन्द केन्द्रमा धक्का लाग्यो ऊर्जाले। अब धक्का लागेपछि त्यसले यसरी धक्का लाग्यो अनि पछाडि तान्न थाल्छ त्यसले। यो पनि परम सौभाग्यले भरिएको घडी हो। ध्यानमा आफ्नो मेरुदण्डको कुनै पनि भागमा, कुनै पनि चक्र वा उपचक्रमा खिचाव पर्यो भने त्यसलाई सौभाग्य मान्नु होला। कति मित्रहरू भन्नुहुन्छ यहाँ, त्यस्तो त हरेक मित्रलाई हुन्छ सद्विज्ञान जस्तो कार्यक्रममा त, कि आज्ञा चक्रमा एकदमै खिचाव भयो, भारी भयो, गुरु निन्द्रै लाग्दैन, खपिसक्ने हुँदैन, के गर्ने भने। निन्द्रा नलाग्न होइन, तपाईँको तमसको निद्रा, मोह निन्द्राबाट बिउजाउने काम भइरहेछ तपाईँलाई। महानिद्राबाट बिउजाउने काम हुँदैछ। कतिले भन्नुहुन्छ गुरु मेरो माथि तालुमा या आमाले तेल लगाइदिने ठाउँमा सहस्रारमा खिचाव भयो। अब कहिलेकाहीँ त खिचाव यति धेरै हुन्छ कि कसैले माथिबाट टुप्पी समातेर ताने जस्तो हुन्छ, 2-4 दिनसम्म केही गर्न नसक्ने हुन्छ, एकदम स्थिर हुन्छ, यस्तो हुन्छ। तर तपाईँले पाउनुहुन्छ बिस्तारै कि ब्रह्मरन्ध्रबाट ऊर्जा मुक्त भएर ईश्वरसँग मिल्न गयो तपाईँको ऊर्जा। सहस्रारले खिच्यो भने ईश्वरको अनुभूति प्रारम्भ हुन्छ जीवनमा। सहस्रारको खिचाव यहाँबाट मुक्त हुने त हो नि। र अरू कति मित्रहरूलाई हृदयमा खिचावको अनुभव हुन्छ। यो पनि त्यस्तै परम सौभाग्यको क्षण, सौभाग्यको घटना हो। हृदयमा खिचाव अनुभव यानि प्रेमको गहिराई हो। यो प्रेमको एउटा छुट्टै क्षेत्र हुन्छ हामीभित्र, जुन साधारण जीवन बाँच्दा कहिल्यै खुल्दैन, ध्यानको गहिराईमा खुल्छ। यहाँ कति मित्रहरूलाई कति दिनसम्म हृदयमा बाम दले जस्तै या काउकुती लगाए जस्तै, कसैले छोइदिए जस्तै अनुभूति हुन्छ। केही हिँडे जस्तो, केही चले जस्तो,
कता कता के एकदमै कि त एकदमै शीतल कि एकदमै तातो उष्माको अनुभव हुन्छ। त्यो के अनुभव हो? यो हृदय चक्र खुल्न थाल्यो। हृदय चक्र खुलेको दिन मेरो संसार यस्तो रहँदैन। खुल्यो भने यो त एउटा छुट्टै नयाँ लोक खुल्छ, जुन लोक अत्यन्तै प्रामाणिक हुन्छ, जुन लोकले जीवनमा परम आनन्द लिएर आउँछ। सुकै सुखको झरना जहाँ खुल्छ त्यो घटना कति मित्रहरूलाई तल मणिपुर चक्र वा तल नाभितिर तानेको खिचाव भएको अनुभव हुन्छ। जसको पनि नाभि वा मणिपुर चक्र तल्लो भागका चक्रहरूमा एकदमै खिचावको अनुभव भयो, तपाईँले यो कुरो बुझ्नुहोला कि तपाईँभित्र गहिरो तनाव थियो र तपाईँ तनावबाट मुक्त हुन थाल्नुभयो। अब त्यो तनाव, त्यो खिचाव सकिँदाखेरि तपाईँको ऊर्जा जुन डर बनेको थियो, कसैलाई एकदम गहिरो डर थियो कुनै विषयमा, ध्यानले डरलाई छोयो। ध्यानले जेलाई छुन्छ त्यसलाई प्रकाश बनाइदिन्छ। डरलाई छोयो भने पनि प्रकाश बन्छ, चिन्तालाई छोयो भने पनि प्रकाश बन्छ। ध्यानको ऊर्जा त्यस्तो हुन्छ। ध्यानले अब तलका चक्रहरूलाई छोयो, कुनै तपाईँको तनावलाई छोयो, कुनै चिन्तालाई छोयो, कुनै कुरासँग तपाईँलाई अत्यन्तै डर लागेको थियो, तपाईँको शरीरमा कुनै रोग लागेको छ कि भने तपाईँलाई डर थियो, वा कसैको मृत्यु होला कि कसैसँग बिछोड होला कि भन्ने तपाईँलाई डर थियो, वा धन सम्पत्तिको विषयमा डर थियो, जे पनि डर हुनसक्छ। त्यो डरको अवस्थामा तलका चक्रहरू अत्यन्तै खुम्जिएर बसेका हुन्छन्। तलका चक्रहरू तानिएको, खिचिएको अनुभव ध्यानमा तपाईँले गर्नुभयो भने अब त्यो चक्रले त्यो अनुभवलाई छोडिदियो, फालिदियो, चाहिँदैन भनेर। ध्यानले देखेपछि त्यो अनुभव चाहिँदैन, के आवश्यकै छैन, सिद्धियो। यो त कस्तो हो भने कुनै एउटा घर छ, घरमा लामो समयसम्म कोही पनि बसेका थिएन, त्यहाँ सर्प बिच्छी बसेका हुन्छन्, माकुराले गुँड लगाएको हुन्छ र पुराना पुराना कथा भन्ने पनि भूतप्रेत पिशाच आएर बसेका हुन्छन्। तर अब घर मालिक फर्कियो, त्यहाँ घर मालिक फर्कियो, सफा गर्न थाल्यो, आज सफा गर्यो, भोलि सफा गर्यो, कुचो लगायो, झाडु लगायो, बत्ती बाल्यो, ढोका खोल्यो, ताजा हावा छिर्यो। बिस्तारै त्यो त्यहाँ भएका ती नराम्रा कुराहरू सबै जान्छन् नि। नकारात्मक ऊर्जा पनि जान्छ त्यहाँबाट, सकारात्मक ऊर्जा बन्छ, एउटा नयाँ प्रकारको आभामण्डल बन्छ त्यो घरभित्र। हाम्रा चक्रहरूमा ठिक त्यही हुन्छ। जब ध्यान पुग्छ त्यसको मालिक पुग्यो, अब घर मालिक पुग्यो। जुन चक्रमा ध्यान पुग्यो त्यो चक्रको घर मालिक पुग्यो। अब घर मालिक फर्केपछि त चोर पनि बस्न सक्दैन, डाका पनि बस्दैनन्, कसैले बलजफ्ती कब्जा गरेर बसिया रहेछन् ती पनि बस्न सक्दैन। कुनै पनि विजातीय तत्त्व, विजातीय पदार्थ, विजातीय प्राणीहरू त्यो घरमा बस्न सक्दैनन् जहाँ घर मालिक फर्कियो, बत्ती बाल्यो। ठिक त्यस्तै भएको यो कम्मरको पछाडिको भाग खिचिनु, अघि हामीले भने चाहिँ चक्रको कुनै पनि भाग खिचिनु, मेरुदण्डको कुनै पनि भागमा खिचावको अनुभव हुनु, यो अत्यन्तै गहिरो अनुभव हो। तर यो ख्याल गर्नु होला कि यो भाषाको बडो कमजोरी छ क्या, भाषा गरिब हुन्छ, गहिरो भनेर हुँदैन। कति गहिरो भन्ने कुरा हुन्छ, अनन्त गहिरो अनुभव हो यो। यो अनुभवले तपाईँलाई कहाँ पुर्याउँछ तपाईँले भन्नै सक्नुहुन्न। आजसम्म कसैले भनेको छैन। कुनै पनि कुरो गहिरो छ भने त नाप्न त सकिन्छ। संसारका सबै गहिराई नापिन्छ, ध्यानको गहिराई कसरी नाप्ने, कसले नाप्ने? ध्यानको गहिराई नाप्ने त कुनै उपाय छैन, कुनै उपकरण बनेका छैनन्, कुनै तरिका छैन। त्यस कारणले अब भाषाको कमजोरीले गर्दाखेरि गहिरो हो भन्नुपर्ने हुन्छ, राम्रो हो भन्नुपर्ने हुन्छ। तर राम्रोमा के हुन्छ? सूर्य राम्रो कि नराम्रो ल भन्नुहोस्? फुल राम्रो कि नराम्रो? के फुल राम्रो मात्रै होला? फुल नहुने भने यो संसार कस्तो हुन्थ्यो होला? के फुल राम्रोको लागि मात्रै बने होला? आकाश राम्रो कि नराम्रो ल भन्नुहोस्? आकाश बिना मेरो अस्तित्व नै रहँदैन। त राम्रो नराम्रो भनेर दुई भागमा विभक्त गर्नुको अर्थ के छ? यसै गरी चक्रहरूमा कुनै पनि प्रकारको खिचाव आयो, ध्यानमा कुनै ठाउँमा बढी ऊर्जा पुगेको अनुभव भयो, त्यसलाई मैले गहिरो राम्रो भनेर भने पनि
यसको मूल अर्थ बुझ्नु होला। कति राम्रो कसैले भन्नै नसक्ने राम्रो, कति गहिरो कसैले नाप्नै नसक्ने गहिरो। अङ्ग्रेजीमा भन्छ नि अनफ्याथोमेबल, नाप्नै नसकिने। सगरमाथा जतिसुकै उचा होस् नाप्न मिल्छ, मङ्गल ग्रह जतिसुकै टाढा होस् कति छ नाप्न मिल्छ। संसारका कुनै पनि पदार्थको गहिराई र उचाइ नाप्न सकिन्छ, तर ध्यानको न गहिराई न उचाइ केही पनि नाप्न सकिँदैन। शब्द त यिनै प्रयोग गर्नुपर्छ जुन शब्द सामान्य सांसारिक अनुभवहरूको लागि प्रयोग गरिन्छ। गहिरो, राम्रो, अग्लो, उचा, गरिमावान, प्यारो, मिठो, यिनै शब्द प्रयोग गर्नुपर्छ। तर आध्यात्मिक व्यक्तिले यी शब्दभित्रको भावलाई अत्यन्तै गहिरोसँग बुझ्ने गर्छ। तर गहिरो अनुभूति यिनै शब्दहरूमा अलग अर्थ हालेर बुझ्नुपर्छ। त्यसकारणले कसैले भन्ला कि भगवानको रूप सुन्दर छ भने तपाईँले आफ्नै प्रेमी वा प्रेमिकाको अनुहारसँग तुलना गरेर त्यति नै राम्रो होला भन्ने नसोच्नु होला। त्यो सुन्दर यानि सारा सौन्दर्यको स्रोत भन्न खोजेको, सारा सौन्दर्यको स्रोत। ठिक त्यसै गरी प्रत्येक शब्दको अर्थ हुन्छ। कम्मरको पछाडिको भाग खिचेको अनुभव हुन्छ, बाँकी रहेको भाग पनि खिचियोस् भन्ने यही प्रार्थना गर्नुहोस्। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।